नमामि बुद्धं गुणसागरन्तं नमामि धम्मं सुगतेन देशितं नमामि संघं मुनिराज सावकं। नमो बुद्धाय, नमो धम्माय, नमो संघाय। श्रद्धालु उपासक उपासिकाहरू तथा सधर्मप्रेमी महानुभावहरू, आज मिति 2079 साल भाद्र 2 गते बिहीबार बिहानको 8 बजेदेखि 9 बजेसम्मको फेसबुक लाइभ धर्मदेशना लिएर सदाझै तपाईहरूको सामुन्ने म भिक्षु विमलो अलिकति ढिला भए पनि उपस्थित भइसकेको छु। देशना सुन्नको निमित्त फेसबुकमा जोडिरहनु हुने सम्पूर्ण श्रद्धावन्त उपासक उपासिकाहरूमा मङ्गल मैत्री कामना व्यक्त गर्दै आजको देशना शुभारम्भ गर्न चाहे। त उपासक उपासिकाहरू, हामीले चाहिँ श्रोतापन्न फल बारेमा देशना गर्दै आइरहेका थियौं र यस विषयमा हामीले श्रोतापन्न हुनको निमित्त के अङ्गहरू पुरा हुनुपर्छ, कस्ता कस्ता गुणधर्महरूको विकास गर्नुपर्छ, श्रोतापन्न भइसकेपछि कस्ता कस्ता बन्धनहरूबाट मुक्त भइन्छ, यस्ता यस्ता कुराहरू हैन हामीले देशना गरिसकेका छौं र तपाईहरुलाई थाहा भइसकेको छ श्रोतापन्न भने कस्ता हुन्छन्, उनीहरूको भवचक्र भवसंसार कतिको लामो हुन्छ हैन, कतिको छोटो हुन्छ आदि इत्यादि बारेमा तपाईहरुले सम्पूर्ण कुराहरुमा जाने र उनीहरूको बुद्ध धर्म संघ प्रति कतिको अगाध श्रद्धा हुन्छ भन्ने कुरा पनि तपाईहरुले बुझ्नुभयो। यसै सन्दर्भमा मैले तपाईहरुलाई हिजो पनि भनेको थिएँ, श्रोतापन्न भइसकेका व्यक्तिहरू निर्भय हुन्छन्। उनीहरू कुनै डर त्रास भय देखाएर उनीहरूको श्रद्धालाई बिगार्न सकिदैन। उनीहरूको श्रद्धा अचल अतल हुन्छ, उनीहरूको श्रद्धा मजबुत हुन्छ, बलियो हुन्छ। यस विषयमा पनि तपाईहरुलाई हिजोको देशनामा उनीहरूलाई डर त्रास भय देखाएर, लोभ लालच देखाएर हैन, जाल झेल गरेर, छक्काएर छुल्याएर, माया मोहमा पारेर यसरी उनीहरूको श्रद्धालाई बिगार्न सकिँदैन। बुद्ध धर्म संघ प्रति नै उनीहरूको अगाध श्रद्धा शरण भइसकेको हुनाले डर त्रास भय नलिकन उनीहरूले आफ्नो श्रद्धालाई कायम नै राख्छ। कसैले डर त्रास देखाइहाले पनि त्यो डर त्रास देखाएर उनीहरूलाई केही छुनेवालामा छुनेवालामा छैन। यसै सन्दर्भमा आज मैले तपाईहरुको लागि चाहिँ विषयवस्तु राखेको छ निर्भय श्रोतापन्न धर्मदेशना 877 भाग हैन। आज हाम्रो 877 भाग पुगिसकेको छ र आज तपाईहरुको लागि यसरी पहिला पहिला भगवान बुद्धको पालामा श्रोतापन्न भएका व्यक्तिहरूले यसरी निर्भयता प्रदर्शन गरेका कथावस्तुहरूलाई पनि तपाईहरु सामुन्ने प्रस्तुत गरौँ भनेर। हुन त कुनै कुनै बेलामा यो कथाहरू पनि प्रसङ्गको रूपमा देशना त भइसकेका छन् हैन, तैपनि यो सन्दर्भ आइहालेको हुनाले श्रोतापन्न भइसकेपछि निर्भय हुन्छन् हैन। डर त्रास भय देखाएर पनि उनीहरूको श्रद्धालाई मार्न सकिँदैन, उनीहरूको श्रद्धालाई न्यून गर्न सकिँदैन भन्ने सन्दर्भको एउटा कथावस्तु छ। त्यही कथा मात्रै तपाईहरुलाई आज प्रस्तुत गरेर देशना टुङ्ग्याउनु पर्ला हैन। अब कथावस्तु सुरु गरौँ। कथावस्तुबाट तपाईले प्रमाणित गर्नुहुन्छ कि श्रोतापन्न भइसकेका व्यक्तिहरूको श्रद्धा कतिको अचल हुन्छन्। उनीहरूको श्रद्धालाई यो भय, यो डर, यो त्रासले छुँदैन भन्ने एउटा तपाईको श्रोतापन्न भइसकेका एकजना उपासिका जसको नाम चाहिँ धनञ्जानी भनेर छ। तपाईको भगवान बुद्ध त्यसबेला राजगृह नगरमा
बसिरहनु भएको थियो हैन। अब राजगृह नगरमा यस्तो एउटा चाहिँ ब्राह्मण कुल थियो जुन कुलमा भारद्वाज नामक एकजना ब्राह्मण थियो र उसको श्रीमतीको नाम धनञ्जानी। तपाईलाई याद छ यो कथा? भारद्वाज र धनञ्जानी भन्ने एउटा परिवारमा यो भारद्वाज ब्राह्मण चाहिँ आफ्नै सिद्धान्तको छ। उसका पनि तपाईको ब्राह्मणहरूलाई श्रद्धा आस्था राखेर उनीहरूप्रति भक्ति भाव गरेर दान कर्म आदि इत्यादि गर्ने गर्थ्यो। यतापट्टि श्रीमती धनञ्जानी चाहिँ भगवान बुद्धको शरणमा गएर त्रिरत्नप्रति अगाध अचल अतल श्रद्धा राखेर श्रोतापन्न भइसकेका उपासिका थिइन्। अब एउटै घरमा भए पनि श्रीमान चाहिँ अर्कै ब्राह्मणहरूलाई पूजा सत्कार गर्ने, यता श्रीमती चाहिँ तपाईको भगवान बुद्धप्रति अगाध श्रद्धा राख्ने, त्रिरत्नप्रति अगाध श्रद्धा राख्ने हैन। न चाहिँ अब ब्राह्मणले आफ्नो श्रीमतीलाई सम्झाउन सके, न अब तपाईको ब्राह्मणले नै ब्राह्मणलाई सम्झाउन सके। आफ्नो अब त्यो ब्राह्मण पनि अधिक भएर बसिरहेको थियो। त्यो धनञ्जानीको बानी एउटा कस्तो थियो त भन्दाखेरि कहीँ चिप्लियो, कहीँ लड्यो, कुनै हातबाट केही सामान खस्यो, केही न केही भइहालेको खण्डमा त्यो धनञ्जानीको मुखबाट नमो बुद्धाय, बुद्ध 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 हैन, नमो तस्स भगवतो अर्हतो सम्मा सम्बुद्ध, यसरी चाहिँ भगवान बुद्धलाई नमस्कार गर्ने बानी थियो उसको। कुनै पनि विषय भइहालेको खण्डमा, आफूले नसोचेको कुनै पनि विषय भइहालेको खण्डमा मुखबाट त्यो बरबराउने कि मुखबाट ती वाक्यहरू निस्किहाल्थ्यो क्या उसकोमा। तर श्रीमान भारद्वाजलाई यो कुरा मन परेको थिएन हैन। श्रीमान भारद्वाजलाई यो कुरा मन परेको थिएन। अनि एक दिन चाहिँ के भयो त भन्दाखेरि जस्तै तपाईको आछ्यु आयो हैन, आछ्यु आइहाल्यो भने पनि उसले नमो तस्स भगवतो अर्हतो सम्मा सम्बुद्ध भन्ने, नमो बुद्ध आयो भन्ने। अनि त्यसपछि तपाईको बुद्ध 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 धम्म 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 सँग यसरी चाहिँ शब्दहरू चाहिँ उसको मुखबाट निस्किहाल्थ्यो हैन। तर यो बानी भारद्वाज उसको श्रीमानलाई चाहिँ फिटिकै मन परेको थियो, फिटिकै मन परे। जति सम्झाए पनि श्रीमती चाहिँले त्यो बानी छोड्नै सकेन र छोड्दैन पनि हैन। त एक दिन त्यो भारद्वाजले आफ्ना मित्रहरू भनौं 500 मित्रहरू ब्राह्मणहरूलाई घरमा निमन्त्रणा गरेर भोजन गराउने योजना बनाएछन्। अब ती ब्राह्मणहरू कस्ता छन् त भन्दाखेरि भगवान बुद्धलाई हेरै नसक्ने, भगवान बुद्धको नामै सुन्न नचाहने, भगवान बुद्धको गुणगान सुन्न पर्यो भने कानै पाकेको जस्तो ठान्ने, ती ब्राह्मणहरूलाई भगवान बुद्धको बारेमा केही कुराहरू रुचि नै थिएन। रुचि मात्र थिएन हो कि घृणा पनि गर्छन् कि हैन। अब त्यस्ता ब्राह्मण 500 जना ब्राह्मण भनेर भनिएको छ घरमा भोजन बोलाएको यो भारद्वाज ब्राह्मणले। अब घरमा ती ब्राह्मणहरू बोलाएको बेलामा आफ्नो श्रीमतीले ती ब्राह्मणहरू जसले भगवान बुद्धलाई रुचाउँदैन, मान्दैन, आफ्नो शत्रु जस्तो ठान्ने ती ब्राह्मणहरूको अगाडि आफ्नो श्रीमतीले नमो तस्स भगवतो अर्हतो सम्मा सम्बुद्धस्स नमो बुद्धाय भनेर भगवान बुद्धलाई वन्दना गर्यो, नमस्कार गर्यो, भगवान बुद्धको गुणगान गायो, मुखबाट त्यस्ता भगवान बुद्धका हैन अभिवादन गरेको शब्दहरू बरबरायो भने त फसादै हुन्छ।
भन्ने ठानेर त्यो भारद्वाजले आफ्नो श्रीमतीलाई भने, मैले आफ्ना साथी ब्राह्मणहरूले बोलाएको छु, भोजन बोलाएको छु। ती ब्राह्मणहरूलाई भगवान बुद्ध रुचि छैन, मन पराउँदैन। त्यसैले तिमीले मैले जति भन्दा पनि मानेनौ, कमसे कम ती ब्राह्मणहरू घरमा बोलाउँदाखेरि तिमीले ती शब्दहरू मुखबाट बरबराउने छोड्नु पर्यो। त्यति बेला त तिमीले आफ्नो मुखलाई ठुनेर राख्नु पर्यो। ती ब्राह्मणहरूको अगाडि तिमीले भगवान बुद्धको गुणगान गाएर त्यसरी नमो तस्स भनिदियो भने त मलाई फसातै हुन्छ, मलाई अप्ठ्यारो हुन्छ। मेरा मित्र ब्राह्मणहरूसँग मेरो चित्त के हुन्छ, यानी कि मन मुताब हुन्छ। उनीहरू रिसाउलान्, उनीहरू खुसाउलान्, हैन? उनीहरूले चाहिँ अरुचि गर्यो भने त अलिकति फसाद पर्ने भयो। त्यसैले हे धनञ्जानी, तिमीले ती ब्राह्मणहरूको अगाडि चाहिँ यो नमो बुद्धाय, नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्ध नभन है, मुख थुनेर राख, मुख थुनेर राख भनेर भन्छ। अनि त्यसपछि धनञ्जानीले के भन्छ त भन्दाखेरि, अब मेरो बानी भइसक्यो, कुनै सामान खस्यो, कुनै चिप्लियो या हाछ्यो आयो, हैन? कुनै अप्रत्याशिलो विषयवस्तु हुने बित्तिकै मेरो मुखबाट भगवान बुद्धको नाम आइहाल्छ त म के गरौँ? अनायासै मेरो मुखबाट भगवान बुद्ध प्रति श्रद्धा आउँछ, नमस्कार गर्ने आउँछ, अभिवादन गर्ने यस्तो आइहाल्छ त म के गर्छु त? म त यो रोक्न सक्दैन है, म त रोक्छु नै भन्दैन भनेर भने। अनि भारद्वाजले के भने त भन्दाखेरि, मुखलाई ठुनेर राख न, मुखलाई ठुनेर राख, मुखलाई ठुनेर राख। तिम्रो मुख खोल्ने बित्तिकै त्यही भगवान बुद्धको नाम आउँछ, त्यही भगवान बुद्धलाई चाहिँ अभिवादन गरेको आउँछ, त्यही बुद्धको गुण आउँछ तिम्रो मुखमा। मेरा साथी ब्राह्मणहरू आउने बेलामा उनीहरूको अगाडि कमसे कम तिमीले मुख ठुनेर त राख, हैन? भनेर भन्छ। हेर, तिमीले त्यति मुख थुनेर राख्न सकेन भने, तिम्रो मुखबाट त्यस्ता शब्दहरू निस्कियो भने मेरा मित्र ब्राह्मणहरू, हामी पनि ती ब्राह्मणहरूसँग छुट्टिएर बस्नुपर्ने हुन्छ, मन मुताब गरेर बस्नुपर्ने हुन्छ। उनीहरूको आशीर्वाद हामीले प्राप्त गर्दैन भनेर उनीहरूको प्रति श्रद्धा राख्ने त्यो भारद्वाज ब्राह्मणले त्यसो भने। धनञ्जय ब्राह्मणले के भने त भन्दाखेरि, छुट्टिनु परे पनि छुट्टिउँला। ती ब्राह्मणहरूसँग मात्र किन, देवताहरूसँग छुट्टिनु परे पनि छुट्टिउँला, ब्रह्माहरूसँग छुट्टिनु परे पनि अब के गर्ने, मेरो मुखबाट त भगवान बुद्धको नाम त आउँछ, मेरो मुखबाट भगवान बुद्धको, म यो मुखलाई थुन्न सक्दैन है। जोसँग छुट्टिएर बस्नु परे पनि, बायाचुनी मासा, ब्राह्मण लिसी बायाचुनी मासा, देवता लिसी बायाचुनी मासा, ब्रह्म भी लिसी बायाचुनी मासा, जिगो मुटु जी टी फै मुखो भन्यो के। यो मुखलाई म थुन्न सक्दैन भनेर धनञ्जानीले चाहिँ सिधा जवाफ दिइदियो क्या। फसाद पर्यो धनञ्जानीलाई। कस्तो तिमी आइमाई भनेर गाली गर्यो के। नगरको धोका त बन्द गर्न सकिन्छ, कस्ता कस्ता खोला त थुन्न सकिन्छ, तिम्रो एउटा जाबो यत्रो सानो मुख थुन्न सक्दैनौ? त्यो पनि त्यो ब्राह्मणहरू घरमा भोजन बोलाएको बेलामा मात्रै थुने पनि पुग्छ, अरू बेलामा थुन भनेको त मान्दैन तिमीले। कमसे कम ती ब्राह्मणहरू आएको बेलामा त थुन मुख भनेर चाहिँ गाली गर्न थाल्यो, हैन? अनि त्यसपछि
अब रिसाएर खुसाएर भारद्वाज ब्राह्मणले खुब गाली गरेर हैन उपमाई दिएर तपाईको चाहिँ नगरको द्वार त बन्द गर्न सकिन्छ, तिम्रो त्यो सानो मुख बन्द गर्न सक्दैन। हेर तिमीले भोलि मेरा मित्रहरू भोजन बोलाउँदाखेरि उनीहरूको अगाडि त्यो मुख खोल्यो भने मैले गर्न जानेको छु। तिमीलाई छुट्टिन मन छैन होला, तिमी उनीहरूसँग छुट्टिएर बस्न तिमीलाई सकिन्छ होला। मेरा त मित्रहरू हुन् ब्राह्मणहरू। त्यो गौतम के हो त्यो भनेर भगवान बुद्धले नाना थरीका भनेर आफ्ना ब्राह्मणहरूलाई माथि माथि राखेर ब्राह्मणहरूका अगाडि त्यसरी गौतम त्यो बुद्धको नाम लिन्छ। हेर मैले भनिदिएको छु है भनेर अलिक डर देखाए। तैपनि धनञ्जय ब्राह्मणले त मान्दैन। म वचन दिन सक्दिन है। नसक्ने चिजलाई म सक्दिन भन्छु। म बुद्धको वचन, बुद्धको हैन गुण, बुद्धलाई अभिवादन नगरिकन म बस्नै सक्दैन। हाच्छ्यो आओस्, लडोस्, चिप्लियोस्, केही सामानहरू खोसोस्, म त सक्दैन, म वचन दिन सक्दैन, म दिँदैन। म के खराबी के भयो र? भगवान बुद्धको नाम लिनुमा त धेरै पुण्य पो लाग्छ त। भगवान बुद्धलाई वन्दना गर्नु पाउनुमा त धेरै पुण्य हो। तपाईँ पनि गर्नुहोस् न, के फरक पर्छ? अनि ती ब्राह्मणहरू कस्ता ब्राह्मणहरू, उनीहरूले पनि गर्नुपर्छ भगवानलाई नमस्कार। भगवान बुद्धलाई नमस्कार गरेर ती ब्राह्मणहरूको भलो हुन्छ। है तिमी त्यस्तो कुरा गर्छ, हेर मैले भनेको छु यो त्यो कुरा नगर। यो चुपी हेरिराख, तिमीले यो चुपीलाई सम्झ। भोलि तिमीले ती ब्राह्मणहरूको अगाडि भगवान बुद्धलाई वन्दना गरेको, अभिवादन गरेको, भगवान बुद्धको नाम लिएको पायो भने यही चुपीले तिमीलाई शिरदेखि पाउसम्म म च्याच्या गरिदिन्छु भनेको टुक्रा टुक्रा गरिदिन्छु। होस् गरेस्, जति भएन परेको मान्दैन। देख्यो होइन यो चुपी भनेर चुपी देखाएर त्यो श्रीमतीलाई तर्साएको, डर देखाएको, त्रास देखाएको, भय देखाएको। ल अब तिमीले भोलि चाहिँ त्यो गौतम तथा त्यो गौतम बुद्धको त्यो नाम लिएर त देखाउ त मलाई। तिमीलाई यही चुपीले, अब चुपी भनेपछि त्यहाँ तपाईँको तलवार भनौँ होइन, अब जे होस्, यहाँ तपाईँको खड्ग भनौँ, यहाँ चुपी देखायो के तपाईँको हतियार देखाएर, यही हतियारले तिम्रो टाउकोदेखि शिरसम्म म टुक्रा टुक्रा पारिदिन्छु तिमीलाई। ल नाम लिएर देखाउ त। हेरिराख यो चुपीलाई, हेरिराख यो तरवारलाई, हेर यो शस्त्रलाई हेरिराख। तिमीले बडा चाहिँ झन् सम्झाउँछु, मान्दैन। काटिदिन्छु म तिमीलाई, मारिदिन्छु म तिमीलाई भनेर चाहिँ तर्सायो। अनि त्यसपछि चाहिँ धनञ्जयले के भन्यो त भन्दाखेरि, मारे मार, काटे काट, शिरदेखि पाउसम्म टुक्रा टुक्रा नै पार। म त भगवान बुद्धको नाम लिन छोड्नेवालामा छैन है। हे श्रीमान, तपाईलाई त्यस्तै ठिक लाग्छ भने काट्ने भयो काट, मार्ने भयो मार, टुक्रा टुक्रा पार्ने भयो भने पार। म के भन्दैन हैन। भनेर चाहिँ त्यो धनञ्जयले चाहिँ श्रीमान चाहिँलाई त्यसरी चाहिँ भन्दाखेरि श्रीमानले हार्यो कि अब के गर्ने। डर देखाएको त डर त मान्दैन, यसले त्रास पनि मान्दैन। अब काट्न त उसलाई पनि मन छैन, डर मात्रै देखाएको कि। काट्छु तिमीलाई, मार्छु भनेर डर देखाएको भयो। तर धनञ्जयले चाहिँ कस्तो, काटे पनि काट, मारे पनि मार भन्न सक्ने। म आफ्नो अनुशासनबाट म विरक्त भएर बस्न सक्दैन।
त्यसरी रोक भनेर रोक्ने चिज हो र, भन्न भनेर भन्ने चिज हो र? त्यो त हृदयबाट आउने चिज पनि। तपाईले यो शरीरबाट आयो, टाउकोबाट आएको हो र, हातबाट आएको हो र, खुट्टाबाट आएको हो र, त्यसलाई काटेर हुनको लागि मनबाटै आएको, हृदयबाट निस्केको चिज। जे मन लाग्छ गर भनेर त्यो धनञ्जय ब्राह्मणले छोडिदिएछ। बिचरा त्यो भारद्वाज त हारेछ, श्रीमतीसँगै हारेछ। अब के गर्ने यस्तालाई? भोलिको दिन आयो। भोलिको दिनमा ब्राह्मणले, भारद्वाजले तपाईको ब्राह्मणहरू बोलाएछ, भोजनको लागि बोलाएछ। तर त्यो अब आफ्नो श्रीमानको कार्यमा पनि सहयोग चाहिँ गरिदियो त्यो धनञ्जयले। अब उसले सहयोग नगरेको पनि काम भएन त्यहाँ, हैन? हुन त अगाडि नराख्नु पर्ने, अब अगाडि राख्यो भने त उसको मुखबाट निस्किहाल्छ। त्यसपछि तपाईको त्यो भारद्वाजले प्रार्थना गर्न थाल्यो कि मेरो श्रीमतीले आज एकचोटि आफ्नो मुखबाट भगवान बुद्धको नाम नलिए हुन्थ्यो, भगवान बुद्धमा अभिवादन नगरे हुन्थ्यो, मेरा ब्राह्मणहरूसँग मेरो चाहिँ मनमुताप होला, हैन? मन दुख्ला उनीहरूको, यसो नगरे भए हुन्थ्यो, उसो नगरे भनेर त्यो मनमनमा त्यो चाहिँ कामना गरिरहने के त्यो भारद्वाजले। यतापट्टि श्रीमती जो धनञ्जय छ, ऊ पनि अब आफ्नो श्रीमानले चाहिँ अब निमन्त्रण गरिरहेका ब्राह्मणलाई अतिथि जस्तै मानेर भए पनि उनीहरूको सेवा सत्कार गर्दै बसे। त सेवा सत्कार गर्दै बसे अनि त्यसपछि उनीहरूलाई चाहिँ अब कामकाज गर्दै सेवा गर्दै बस्दाखेरि धनञ्जयको ठ्याक्कै तपाईको चाहिँ लुफिया हात भन्छ के, तपाईको चाहिँ ठोकिएछ के, ठोकिएर त्यहाँ लडिहालेछ धनञ्जय। हातबाट सामान पनि खसिहालेछ धनञ्जयको। त्यसरी नहोस्, जे नहोस् भन्छु त्यही भयो कि त्यहाँ। ती ब्राह्मणहरू पनि मजाले खाइरहेको थियो, सबै ठिकठाकै थियो, हैन? भारद्वाजले चाहिँ मनमा चाहिँ मेरो श्रीमतीलाई आज हाँच्यो पनि नआओस्, कहीँ नठोकियोस्, नलडोस्, सामानहरू केही नखसोस्, हैन? कामना गरेर बसिरहेको, उसले जे नहोस् भनेर चाहना भइरहेको थियो, त्यस्तै भइदियो। त्यहाँ ब्राह्मणले चाहिँ त्यहाँ कहीँ ठोकेर लडिहालेछ, हातबाट केही सामान पनि खसिहालेछ र उसलाई दुखिहालेछ, हैन? तुरुन्तै त्यति हुने बित्तिकै त्यो धनञ्जयले एकैचोटि भगवान बुद्धको विहारको दिशातिर नमस्कार गरेर नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स नमो बुद्धाय नमो धम्माय नमो सङ्घाय भन्न थाले। ती ब्राह्मणहरूकै अगाडि त्यसरी भन्दैछ। ल बर्बा, भारद्वाजलाई पर्नु पर्यो पीर। ती ब्राह्मणहरूको आँखा नै ठुलो उनीहरूले चाहिँ खोल्न थाल्यो। ओहो, हामीलाई यसरी भोजन बोलाएर त्यो गौतमको नाम जपेर हामीलाई चाहिँ अपमान गर्ने। अब उनीहरू त क्रोधी हुन्छन्, हैन? अब लोभ द्वेष मोह हटाउने कार्य गरेको भए पो लोभसँग मन जुदिन गयो भने लोभी भइहाल्छ उनीहरू, द्वेषसँग जुदिन गयो भने द्वेषी भइहाल्छ, मोहसँग छुने बित्तिकै मोहित भइहाल्ने त्यस्ता स्वभावहरू हुन्छन्, हैन? ती ब्राह्मणहरूले त्यो गौतम बुद्धको भनेर चाहिँ यस्तो शब्द सुनेर हामीलाई अपमान गरे भनेर उनीहरू 500 जना तिनीहरू ब्राह्मणहरू साराका सारा रिसाएर रिसले चुर चुर भएर चाहिँ बाँकी खाना पनि चाहिँ नखाइकन त्यो खाना भुबेसना भन्छ नि त, थालै त्यहाँ चाहिँ पछारेर उनीहरू चाहिँ गएछ। हे बाह्र, तिमीले चाहिँ हामीलाई अपमान गर्नको निमित्त घरमा बोलाएको रहेछौ। तिम्रा श्रीमती धनञ्जयले हाम्रा अगाडि त्यो गौतमको नाम लिएर चाहिँ हामीलाई अपमान गर्यो। लौजा, अपमान गर्यो।
हाम्रो यो हृदयमा तिमीले ठेस पुर्यायौ। हे भारद्वाज, तिमीले मेरो हृदयमा ठेस पुर्यायौ। चाहिएन तिम्रो सत्कार, चाहिएन तिम्रो भोजन पनि चाहिएन, तिम्रो निमन्त्रणा पनि चाहिएन। अपमानित गरेर हामीलाई चाहिँ यसरी चाहिँ तिमीले चाहिँ राम्रो गरेनौ भनेर रिसाएर त्यहाँबाट ती ब्राह्मणहरू गएछ। हैन? अब बिचरा त्यो के भन्छ तपाईको धनञ्जानीले कहीँ ठोकिन मन लागेर ठोकेको पनि होइन, ठेस लाग्न मन लागेर ठेस लागेको पनि होइन। अब उसले चाहेर भएको हो त होइन नि, होइन? चाहेर भएको त होइन। एक्कासी भइहाल्यो, एक्कासी हुने बित्तिकै उसको मुखबाट निस्किहाल्यो के तपाईको चाहिँ अब पर्यो फसाद। भारद्वाजलाई त अब के गरौँ, यतापट्टि ब्राह्मणहरू रिसाइहाले, श्रीमतीलाई ठेस नलागोस्, श्रीमतीलाई हाच्छिउ नआओस्, श्रीमतीको हातबाट केही चिजहरू नखसोस् भनेर कामना गर्दै बसेको जे नहोस् भन्छु त्यही भइहाल्यो। अब यो श्रीमतीले पनि मुखमा त्यो त्यो बरबराइहाल्छ, त्यस्तो भयो कि बरबराइहाल्छ। उसलाई तर्साएको हो, यो हतियार देखेका छौ तिमीले चाहिँ आज ब्राह्मणहरूको अगाडि त्यो नाम लियो भने शिरदेखि पाउसम्म टुक्रा टुक्रा पाडिन्छु, माडिन्छु, काटिन्छु भनेर चाहिँ तर्साएको भने काट न, मार न, टुक्रा टुक्रा पार न। म यो शब्द मुखबाट निस्किने शब्द म त वचन दिन सक्दिनँ म भनेर चाहिँ भन्न थाले। नभन्दै त्यस्तै भयो, बर्बाद भयो भारद्वाजलाई त। उसलाई त कस्तो नमजा भयो। साथीहरू सबै ब्राह्मणहरू सबै रिसाएर गए। यता श्रीमतीलाई यसो हेर्छु त श्रीमतीले मैले ठेस लगाएको हो र त्यो लाग्यो, मुखबाट निस्क्यो, मैले वचन दिएको छैन त मसँग निस्क्यो। के गरौँ, यता श्रीमतीलाई काटौँ भने पनि भएन, होइन? यता ब्राह्मणहरू पनि रिसाएर गइसक्यो, उसलाई त फसाद पर्यो। के गरौँ के गरौँ, उसलाई त त्यस्तो डर त्रास देखाएर पनि अब श्रोतापन्न भइसकेको त्यो धनञ्जानी भएको हुनाले डर त्रास भय देखाएर यो त्रिरत्नप्रतिको श्रद्धा आस्था गौरवलाई तपाईले चाहिँ यो मार्न सकिँदैन कि। त्यसपछि त्यो भारद्वाजले आफ्नो श्रीमतीलाई केही गर्न नसकेर यो श्रीमतीलाई शिक्षा दिने, ज्ञान दिने उसको गुरु जो भनिएका छ त्यही गौतम, त्यसलाई नै ठिक पार्नु पर्यो भनेर त्यो भारद्वाज चाहिँ तपाईको तथागत भगवान बुद्ध कहाँ गएर नाना थरीका अपशब्दहरू प्रयोग गरेर भगवान बुद्धलाई गाली गर्न गए, हैन? भगवान बुद्धलाई नाना थरीका दोषारोपण गर्दै भगवान बुद्धलाई गाली गलौज गर्न गए। तर भगवान बुद्ध रिसाउनु भएन, हैन? उसले गाली गरेर ऊ थाक्यो, ऊ पसिनै पसिना भयो, तैपनि भगवान बुद्ध मुसु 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 हाँसिरहेको छ। त्यो भारद्वाजलाई त अचम्म लाग्यो, कस्तो यो मान्छे। मैले जिन्दगीमा यति अपशब्द प्रयोग गरेर दोषारोपण गरेर गाली गलौज गरेको कसैले पनि छैन। तर यो भगवान बुद्ध, यो गौतम बुद्ध भनेको यो तथागत यत्रो गाली गर्दाखेरि पनि सहेर मुसमुस हाँसे। म गाली गर्ने मान्छेको पसिना निस्किसक्यो, ऊ मजाले हाँसिरहेको छ। त भगवान बुद्धले त्यो भारद्वाजको सारा प्रश्नको जवाब दिन्छ कि त्यो घटना त अर्कै हो, यो श्रोतापन्नसँग सम्बन्धित नभएको हुनाले। ती भारद्वाज भगवान बुद्धलाई गाली गर्न गएको, भगवान बुद्धलाई चाहिँ अपमान गर्न गएका, भगवान बुद्धलाई तपाईको चाहिँ आरोप प्रति आरोप गर्न गएका भारद्वाज त भगवान बुद्धले सारा उपदेशबाट बट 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 बटी चाहिँ जलेको त्यो आगोमा पानी छर्के जस्तो त्यो भारद्वाजको मनभित्र बटबटी जलेको त्यो आगोलाई पानी छर्किदिए, पानी मैत्री रूपी पानी छर्केपछि त उसको हृदयका सारा आगोहरू चाहिँ नष्ट भए, सामसुम भए, भारद्वाज शीतल भए, शान्त भए।
त शीतल भइसकेपछि, शान्त भइसकेपछि भगवान बुद्धले उसलाई उपदेश पनि दिए, ज्ञान गुणका कुरा पनि सुनाए। त त्यो भारद्वाज त भगवान बुद्धको त्यो धर्म देशना सुनिसकेपछि, त्यो धर्म रसपान गरिसकेपछि बुद्धप्रति श्रद्धा आयो उसको बल्ल, धर्मप्रति श्रद्धा आयो उसको बल्ल, सङ्घप्रति श्रद्धा आएर बुद्ध शासनमा प्रवचित हुन गए। भगवान बुद्धलाई झन् नाना तरिका भन्न जान्छु भनेको मान्छे त भगवान बुद्धकै उपदेश सुनेर भिक्षु भनेर पछि त तुरुन्तै त्यो भारद्वाज ब्राह्मण त तपाईँको तुरुन्तै अरहन्त पनि भएर गए, अरहन्त पनि भएर गए हैन। त्यो भारद्वाज कसरी अरहन्त भयो भनेर त्यो ब्राह्मणहरू त तपाईको चाहिँ उनीहरूको बुद्धि तीक्ष्ण हुन्छन् हैन। उनीहरूलाई नचाहेर उनीहरूलाई त्यो उनीहरूलाई चाहिँ त्यो प्राप्त नभएर मात्र तपाईको भगवान बुद्धको सबभन्दा अग्र श्रावक हैन सारीपुत्र महामौद्गल्यन भन्थे त ब्राह्मण हो। तर यहाँ ब्राह्मण भनेर तपाईको अहिलेको यी ब्राह्मण जातिहरूलाई भनिएको होइन, त्यहाँ तपाईको अर्कै किसिमको त्यो ब्राह्मणहरू छन्। त्यति बेला अहिलेका यस्तो ब्राह्मणहरू होइनन् नि। फेरि हाम्रा अहिलेको ब्राह्मणहरूले फेरि कान ठाडो पारेर यो भिक्षुले त ब्राह्मणहरूलाई त्यहाँ गिजाउन थाल्यो भन्छन्, त्यसो गएको होइन। तपाईको यो कथामा आएको कुराहरू हैन, सूत्रहरूमा देशना भइरहेको कथाहरू। त पछि त उनीहरू चाहिँ भगवान बुद्धको उपदेश सुनेर त पछि भिक्षु भएर त अरहन्त पनि भएर गए नि त। अरहन्त भएर जानु भनेको त दुःखबाट मुक्त हुनु हो। कस्तो ठुलो लाभ प्राप्त गरे नि त उनीहरूले, ती ब्राह्मणहरूले नै प्राप्त गरेका हुन् त्यति बेला हैन। अब तपाईको त्यो भारद्वाजका तपाईको त्यो भारद्वाज एकजना सबभन्दा त्यो दाजु चाहिँ हो। त्यो उसका त तपाईको चाहिँ अरु तपाईको 4 जना दाजुभाइहरू थिए। त्यसका ती सारा दाजुभाइहरू भगवान बुद्धलाई गाली गर्न गएका थिए। ती सारा दाजुभाइहरू पनि तपाईको भिक्षु बनेर पछि अरहन्त भएर गएका कथा वस्तुहरू पनि पाइन्छ हैन। त्यसैले तपाईको चाहिँ उसका जस्तै भारद्वाजका भाइहरू चाहिँ अक्कुश भारद्वाज, सुन्दरीक भारद्वाज, विलिङ्गिक भारद्वाज भनेर तपाईको चाहिँ उसका भारद्वाजहरू भाइहरू पनि छन् के। ती भाइहरू पनि हैन यो भगवान बुद्धले चाहिँ मेरो दाइलाई चाहिँ माया मोहमा पारेर भिक्षु बनाएर के गरेको यो भनेर चाहिँ भाइहरू पनि रिसाएर भगवान बुद्धलाई गाली गलौज गर्न गएको छ। नि ती सम्पूर्ण दाजुभाइहरूलाई भगवान बुद्धले उपदेश दिएर उनीहरूलाई बुझाएर भिक्षु बनाएर सबै अरहन्त भएर गएको कथाहरू छ। त्यो सबै ब्राह्मणहरू त हुन् हैन। तर यहाँ यो ब्राह्मणहरू अरहन्त भएको सन्दर्भ यहाँ चाहिँ अलिकति मात्रै जोडे। किन त भन्दाखेरि हाम्रो मूल आजको विषयवस्तु भनेको चाहिँ श्रोतापन्न भइसकेका व्यक्तिहरूलाई कसैले डर त्रास भय धम्की दिएर केही पनि छुँदैन। जसरी यो धनञ्जानी उपासिका भनेको चाहिँ यो ब्राह्मणी भनेको त श्रोतापन्न भइसकेको व्यक्ति भएको हुनाले यो भारद्वाज जसले आफ्नो श्रीमतीलाई हतियारले टुक्रा टुक्रा पारिदिन्छु, तिमीलाई काटिदिन्छु, तिमीलाई मारिदिन्छु भनेर चाहिँ यसरी डर देखाए, त्रास देखाए, भय देखाए, तैपनि धनञ्जानी त्यो ब्राह्मणीको मनमा बुद्धप्रतिको श्रद्धा अचल अतल भइरह्यो। मारे पनि मार, काटे पनि काट, मलाई टुक्रा टुक्रा पारे पनि पार, तर म भगवान बुद्धलाई वन्दना गर्ने, भगवान बुद्धलाई चाहिँ अभिवादन गर्ने हैन, यस्ता कुराहरू म चाहिँ रोक्छु, म मुखलाई थुन्छु भनेर म वचन चाहिँ दिँदैन। मारे पनि बरु मार, बरु मर्नलाई तयार, काट्न कताउनको निमित्त तयार, टुक्रा टुक्रा हुनको निमित्त तयार, तर बुद्धको नाम म लिँदैन भनेर चाहिँ त्यो डर त्रास भयमा परेर श्रोतापन्न भइसकेका व्यक्तिहरूले चाहिँ डर त्रास भय मान्दैन र मानेन पनि। यो धनञ्जानीले मानेन पनि। श्रीमान चाहिँले भारद्वाजलाई त भनेको थियो काटिदिन्छु, मारिदिन्छु, देख्यो हेरिराख यो हतियार भन्दाखेरि पनि के लाग्दैन छ भनेपछि
श्रोतापन्न भइसकेका व्यक्तिहरूमा बुद्ध धर्मसँग प्रति अतल अचल श्रद्धा हुन्छ। त्यो श्रद्धालाई चलाउनको निमित्त, बिगार्नको निमित्त, त्यो श्रद्धा मार्नको निमित्त कसैले डर त्रास भय देखाएर पनि हुँदैन भन्ने विषयलाई आजको यो कथावस्तु सहितको देशना तपाईहरुलाई मैले पस्केको यो बुद्धकालीन घटनाको रूपमा प्रस्तुत भइरहेको कथा हो। यो अन्य समयमा भएको पनि होइन, भगवान बुद्धसँग सम्बन्धित भएको विषय हो। भारद्वाज त भगवान बुद्ध कहाँ गएर गाली गर्न गएको, भगवान बुद्ध कहाँ गएर गाली गर्न गएको। त्यसैले उपासक उपासिकाहरू श्रोतापन्न भइसक्यो भने तपाईलाई यो संसारको कुनै पनि भयले अब तपाईँ हलचल हुँदैन, डर त्रासले तपाईँ अब कुनै पनि हालतमा हलचल हुँदैन श्रोतापन्न भयो भने। त्यसैले श्रोतापन्न भइसकेपछि अपाय दुर्गतिमा कहिले पनि चढ्दैन, त्यसैले चढ्दैन। डर त्रास भय मान्ने, लोभ लालच मान्ने, यस्ता छक्काउने छुल्याउने यस्ता चिजहरुमा परेर आफूमा भएको बुद्ध धर्मसँग प्रतिको अतल अचल श्रद्धालाई हलचल बनायो भने तिनीहरू श्रोतापन्न हुनै सक्दैन। किनभने श्रोतापन्नमा भएको श्रद्धा अचल हुन्छ, अतल हुन्छ। हैन? त्यसैले तपाईहरुमा पनि यदि बुद्ध धर्मसँग प्रति श्रद्धा भइसकेको छ भने त्यो श्रद्धालाई नबिगार्नको निमित्त, अचल अतल बनाउनको निमित्त तपाईं लागि पर्नुपर्छ। त्यसरी लागि परेपछि मात्रै तपाईं श्रोतापन्न हुने हो कि अब आज श्रद्धा छ, आज अलिकति आफूलाई मन पर्यो, आफूलाई अलिकति मिल्यो, हैन, ज्याछि अब थोड़ा योठे भयो भने चाहिँ श्रद्धा राख्ने, अनि नभएपछि चाहिँ नराख्ने, त्यस्तो पनि हुन्छ। त्यस्तो श्रद्धाले तपाईँ श्रोतापन्न हुन्छ त? कहाँ हुन्छ? हुँदैन, सक्दैन तपाईको। अब हामी कहिले श्रद्धा अगाध श्रद्धा राख्छौं, फेरि श्रद्धा बिगार्छौं, कहिले श्रद्धा छँदै छैन जस्तो गर्छौं, कहिले श्रद्धा चाहिँ फेरि बिलिबिली हाल्छ। यसरी श्रद्धाको यो के भन्ने, यो चाहिँ यो स्थिरता नभएको, श्रद्धामा चाहिँ तपाईको अटलता नभएको, अचलता नभएको, यस्तो श्रद्धाले त तपाईको श्रोतापन्न हुँदैन। त्यस्तो श्रद्धा नभइकन श्रोतापन्न नहुने भएको हुनाले तपाईको जीवन पनि सुनिश्चित भएको छैन। त्यसैले म पनि यो जीवनमा श्रोतापन्न भएरै जान्छु भन्नु भएको छ भने चाहिँ तपाईले आफ्नो जीवनमा यो श्रद्धा जो छ, बुद्ध धर्मसँग प्रतिको जो श्रद्धा छ, यसलाई आजभन्दा भोलि वृद्धि गर्दै जाने हो, अतल अचल बनाउँदै जाने हो। यसलाई शिथिल, यसलाई कमजोर, यसलाई कमसल बनाउने होइन। यसरी शिथिल, कमजोर, कमसल भएर गयो भने त तपाईँ मार्गफलबाट झन् झर्नुहुन्छ, पाउँदैन तपाईँ, पाउँदैन। त्यसैले त चट्टानमा कुडिएको अक्षर जस्तो पानी आए पनि, हावा आए पनि त्यो अक्षर मेटिँदैन के। त्यसरी नै तपाईको यो हृदयमा बुद्ध धर्मसँग प्रतिको श्रद्धा जस्तो सुकै डर त्रास भय देखाए पनि मेटिँदैन भने तपाईको श्रद्धा श्रोतापन्नमा हुने श्रद्धा हो के। आहा, श्रोतापन्न हुने अङ्गहरू त विकास भइरहेको छ है भन्ने कुरामा तपाईँ ढुक्क भएर बस्नुहोस्। हुने हो त तपाईहरु श्रोतापन्न? ल, हुनेहरूले चाहिँ हात उठाउ त। कोही कसैले उठाएन, कसैलाई श्रोतापन्न हुन मन छैन र उठाउँदै उठाएन त कोही। म उठाउँछु, यहाँ भगवान बुद्धले यहाँ हात उठाउनु भएको छैन, यस्तो औला हो, यसरी म हुन्छु भनेर मनमा पहिला हुनुपर्छ के। तपाईँ जे हुने हो पहिला मनमा हुने हो के। यो संसारमा जति पनि सृजना भएको छ त यो त दोस्रो सृजना मात्रै हो, सबभन्दा पहिला सृजना त मनमा हुन्छ। त्यसैले तपाईले मनमा हुने हो भनेर मनमा हुनु पर्यो कि। अनि तपाईको शरीरहरु हातहरु उठाउला हैन। अब हुनको लागि तपाईले त्यस्तो श्रद्धा पनि चाहियो। पानीमा गुडिएको श्रद्धा जस्तो होइन,
बालोमा कोडिएको श्रद्धा जस्तो होइन, चट्टानमा कोडिएको जस्तो श्रद्धा। बुद्ध धर्म संघप्रतिको त्यो श्रद्धा तपाईँको हृदयमा त्यसरी नै कोडिनुपर्छ, जन्म जन्मान्तरसम्म पनि तपाईँको श्रद्धा नबिग्रियोस् कि। त्यस्तो श्रद्धा बोकेर जानुपर्छ श्रोतापन्न हुनको निमित्त। त्यस्तो श्रद्धा चाहिन्छ। अब हेर्नुहोस् त, यहाँ धनञ्जयनी आफ्नो श्रीमानले हतियार देखाएर हेरिराख यो हतियारलाई, भोलि तिमीले नाम लियो भने यही हतियारले तिम्रो शिरदेखि पाउसम्म टुक्रा टुक्रा पारिदिन्छु, काटिदिन्छु, मारिदिन्छु भन्दाखेरि पनि मारे पनि मार, काटे पनि काट, त्यसरी भन्न सकेको भनेको त सानोतिनो श्रद्धा होइन नि। मेरो श्रीमानले मलाई मारिहाल्छ कि क्या, अब नाम त लिनु भने टेपै टाँसेर बसेन नि, म मुख थुन्दिनँ, म मुख थिन्दिनँ। म ठेस लाग्यो, हाच्छियो आयो, सामानहरू केही अप्रत्याशिलो घटनाहरू घट्यो भने मेरो मुखबाट त्यो भगवान बुद्धको नाम आइहाल्छ। भगवान बुद्धलाई म वन्दना गर्ने बानी नै छ मेरो। लौ ब्राह्मणहरूको अगाडि ठेस लागेर लड्यो, सामान सिमान पनि खसेपछि अब तपाईँको चाहिँ राजगृह नगरमा भगवान बुद्धको बिहारतिर हेरेर त नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्ध भन्दै हालेपछि त पश्चात भएन। त्यो डरले रोकिएन कि, त्रासले रोकिएन कि, उसको ज्यान जान्छ भन्ने उसलाई कुनै डर छैन, त्रास छैन, भय छैन कि। यो हो नि मजबुत अतल अचल निर्भय श्रद्धा। यो निर्भय श्रद्धा भनेको चाहिँ श्रोतापन्नमा मात्रै हुन्छ, तपाईँमा छैन कि। कहिलेकाहीँ के गर्ने भन्थे, भगवान बुद्धको उपदेश त सुन्न मन थियो, यसले रोक्यो त्यसले रोक्यो, समय भएन, यो भएन, पानी पर्यो, घाम लाग्यो, हावा चल्यो, समय भएन, समय भ्याएन, यस्ता बहाना चल्दैन के श्रोतापन्न हुनेहरूमा। हैन, यस्तो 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 बहाना, यस्तो यस्तो चाहिँ विभिन्न यो अल्छीका बहानाहरूले छुँदैन श्रोतापन्नहरूलाई। पानी परोस्, आँधीले रोक्न सक्दैन, बाँधीले छेक्न सक्दैन के तपाईँको त्यो श्रोतापन्नहरूको श्रद्धाले। अब तपाईँ अलिकति पानी आयो, यस्तो यस्तो, अझै घाम लाग्यो भने ल, त्यस्तो श्रद्धाले तपाईँ श्रोतापन्न हुन चाहनुहुन्छ भने तपाईँ चाहिँ यो के भन्छ त भन्दाखेरि यो मृग तृष्णा जस्तो के, त्यस्तो मृग तृष्णाले त तपाईँको तपाईँ श्रोतापन्न हुनै सक्दैन बिचरा। के गर्ने अब, के गर्ने भन्थे, समाजमा बस्नु पर्छ, समाजले यो भन्ला त्यो भन्ला भनेर भगवान बुद्ध प्रतिको श्रद्धा नै तपाईँको कमजोर बनाउने, शिथिल बनाउने, अनि श्रोतापन्न हुन्छ, अनि दुःखबाट मुक्त हुन्छ। यो समाजले भन्ला भनेर, यो समाज भनेको तपाईँ मर्दाखेरि मात्र आउँछ, तपाईँलाई पर्दाखेरि आउँदैन के। मर्यो भने तपाईँलाई हेर्नको निमित्त आउँछन्, मरेपछि आउँछन्। तपाईँलाई परे, मर्नु अगाडि तपाईँलाई के परे, कस्तो कस्तो आखिर पर्यो, त्यो परेको बेलामा तिमीलाई के पर्यो, म सक्ने गर्छु भनेर कोही आयो, कोही आउँछ। त्यसरी पर्दाखेरि नआउने, मर्दाखेरि आउने के, कताबाट आउँछ, हेर्नको निमित्त आउने। तपाईँ आयो भने तपाईँको चाहिँ बसानसम्म आउँछ, फेरि छोडेरै आउँछ नि। त्यसले यो समाजले के भन्ला कसो भन्ला भनेर तपाईँ हेर्दै जाने हो भने के पनि गर्नु पर्ने। तपाईँलाई त यो समाजले सास पनि फेर्न दिँदैन, के तपाईँ सासै रोक्ने? अब तपाईँले सास फेर्यो भने हेर न कस्तो सास फेरेको, त्यस्तै सास फेर्छ भनेपछि के तपाईँ सासै रोक्ने? अब तपाईँ सही मार्गमा मात्रै हुनुपर्छ, तपाईँ सत्य मार्गमा मात्र हिँड्नुपर्छ। यो समाजले त्यस्तो छ कि बनाउँछ, समाजलाई हेर्दै बस्यो भने तपाईँ ढिला हुने हो कि। अगाडि बढ्ने मान्छेले पछाडि हेर्दैन, तपाईँको पछाडि हेर्दै गऱ्यो भने तपाईँ अगाडि चाहिँ पुग्दैन कि तपाईँ। अब बुद्ध धर्म सङ्घ भनेको मनुष्य देव ब्रह्माहरूले श्रद्धा आस्था गौरव राखेर भगवान बुद्धप्रति शरण गएर कति मान्छे तरेर गए, प्रमाणित भइसकेको विषयलाई अझै तपाईँ शङ्काको कुराले, समाजले के भन्ला भनेर सन्देह कुराले लिएर बस्नुहुन्छ भने तपाईँ ढिला हुन्छ। मलाई किन ढिला हुन्छ? म त होइन
गइहाल्छु। तपाईँहरू ढिला हुन्छ। त्यसैले उपासको ढिला नगरौँ, समय छैन। म त युवा नै छु, म त यो वर्ष उतो वर्ष म भन्टे यस्तो त हतार भइसक्यो, समय छ कि छैन। तपाईँहरू त देख्न सुन्ने मान्छे कति मभन्दा चाहिँ मभन्दा पनि जवान होला नि त। तपाईँहरू पनि जवान भनेको वृद्ध भन्यो भने फेरि रिसाउला। जवान छ नि तपाईँहरू। ठेगान छैन नि, हाम्रो जीवनको कुनै ठेगान छ र? हावामा बलिरहेको बत्ती जस्तो कहिले छ्याप्प निभिन्छ थाहै छैन, होइन? भोलि गरौँला, पर्सि गरौँला, वृद्ध भएपछि गरौँला भनेर बस्नुभयो भने त तपाईँ पनि ढ्वास्या हुन्छ। ढ्वास्या भने थाहा छ नि तपाईँलाई? ढ्वास्या भनेको थाहा छैन भने त्यो नेपाल भाषाको डिक्सनरीमा हेर्नुहोस् के हो ढ्वास्या भनेको चाहिँ। त्यो खेल्छ नि तपाईँको, त्यसलाई के खेल्छ भन्छ त्यसलाई चाहिँ, होइन? ढुङ्गा राखेर, होइन? खेल्छ नि, खेल्छ, होइन? त्यही हो कि त्यही हो। अहिले तपाईँलाई भन्ने गऱ्यो भने अर्कैतिर जाला नि, होइन? त्यसैले उपासकहरू अहिलेको तपाईँको श्रद्धा कस्तो छ तपाईँ आफैले बुझ्नुहुन्छ। केही पर्यो भने श्रद्धा पनि बिग्रिहाल्ने, कसैले के भन्यो भने श्रद्धा पनि कमजोर गरिहाल्ने। मनमा अटल अचल श्रद्धा छैन भने मान्नुहोस् तपाईँ श्रद्धापन्न हुँदै होइन, श्रद्धापन्न हुने मार्गमा पनि छँदै छैन। ल त उपासकहरू आजको लागि यति नै गरौँ, किनभने धेरै लामो पनि देशना नगरौँ। अब भोजन पनि जानुपर्छ, त्यहाँ पनि बोल्नै पर्यो। बिहान जुममा बोलिहालेँ, अब फेरि यो भइहाल्यो, फेरि ऊ छ आज फेरि दिउँसो पनि परित्राण गर्नु जानुपर्छ। हाम्रा एकजना उपासक बित्नुभयो क्यारे, बितेको ठाउँमा पनि उहाँहरूलाई सान्त्वना दिनको निमित्त जानै पर्यो, त्यहाँ पनि बोल्नै पर्यो, फेरि देशना गर्न आउनु पर्यो। बेलुका साँझतिर सुन्नु होला है त, साँझ 5 बजे पनि हाम्रो चाहिँ फेसबुक लाइभमा देशना हुँदैछ, होइन? तपाईँहरूले पनि सुन्दै गर्नुहोला, नेपाल भाषाबाट हुँदैछ। यसो प्रोत्साहन गर्ने के सबैलाई हेरिरहेछ भने जस्तो। त उपासकहरू आजको देशना श्रोतापन्नहरूमा भएका श्रद्धा अतल अचल हुन्छन्। कसैले डर त्रास भए देखाएर पनि उनीहरूको श्रद्धामा कुनै विचलन आउँदैन, उनीहरूको श्रद्धा कमजोर हुँदैन, उनीहरूको श्रद्धा कमसल हुँदैन, स्थिर हुँदैन, अतल अचल हुन्छ। ज्यान जाओस् प्राण जाओस् तर बुद्ध धर्मसँग प्रति उनीहरूको श्रद्धा कहीँ पनि जाइँदैन, हृदयमा भइरहन्छ। ल त तपाईँहरूले पनि यस्तै श्रद्धालाई चाहिँ जीवनमा धारण गर्दै पालन गर्दै श्रोतापन्नको त्यो मार्गमा जान सकोस् भन्ने आशा गर्दै आजको देशमा मैले यही टुङ्ग्याउन चाहे। भवतु सब मङ्गलङ र अन्तमा पुण्यानुमोदन गर्न चाहे। यो पुण्यको अनुभवले श्रद्धेय गुरुवर ज्ञान पुण्यको मास्तिर भन्ते लगाएर श्रद्धेय गुरुवर स्यादव पण्डिता बेउस लगाएर सम्पूर्ण गुरुजनहरूमा तपाईँ हामी सबैका बितेर जानुभएका ज्ञाति बन्धुहरूको लागि पनि यो पुण्य लाभ होस् र देवता मनुष्य सत्व प्राणीहरूमा पनि यो पुण्य लाभ भई उहाँहरूको पनि हित सुख होस्। तपाईँहरूका आफन्त ज्ञाति बन्धुहरूले त कति खुसी भइरहेको होला, ओहो हामीलाई पनि सम्झेर पुण्य अनुमोदन गरेर ल्यायो भनेर खुसी भइरहन्छ, होइन? अनि तपाईँलाई पनि गर्नुहोस्, होइन? ल त अन्तमा पुण्यानुमोदन गरौँ। आज के छ के हो भनेर ल त अब पुण्यानुमोदन गरौँ। भवतु सब मङ्गलम्। इदं नो ज्ञातिनं होतु सुखितावन्तु ज्ञातयो। इदं नो ज्ञातिनं होतु सुखितावन्तु ज्ञातयो। इदं नो ज्ञातिनं होतु सुखितावन्तु ज्ञातयो। एतावता साम्ये सम्भतं पुण्यसम्पदं सब्बे देवानुमोदन्तु सब सम्पत्ति सिद्धिया। एतावता साम्ये सम्भतं पुण्यसम्पदं सब्बे सत्तानुमोदन्तु सब सम्पत्ति सिद्धिया। एतावता साम्ये सम्भतं पुण्यसम्पदं सब्बे भूतानुमोदन्तु सब सम्पत्ति सिद्धिया।
साधु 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 भवतु सब मङ्गलं। सबैको जय होस्, मङ्गल होस्, कल्याण होस्, सबैलाई साधुवाद।